तल पुरै क्लाउडी छ, कुहिरोले सबै ढाकेको छ, तर कुहिरोको माथि चाहिँ फेरि यसरी डाँडा काँडा, खुलेको आकाश, जुन अनि यताबाट घाम आउनै लागेको छ। अब विशाल चित्र देख्न सकिन्छ यहाँबाट चाहिँ, तर त्यो क्लाउड भित्रबाट चाहिँ फेरि अन्धकार। अब आज घाम नलाग्ने रहेछ या त अब आज उज्यालो राम्रोसँग नहुने रहेछ, त्यो प्रकारको हुन्छ, किनभने धेरै टाढासम्म देख्न सकिँदैन। त्यसरी नै जब हामी जीवनमा जाँछौँ, त्यहीँ रहन्छौँ, आफ्नो कम्फर्ट जोनमा भइरहन्छौँ, कतिचोटि हामी क्लाउडभित्र आफैलाई पाउँछौँ, धेरै परसम्म देख्न सकिँदैन, अपर्च्युनिटीहरू भेटिँदैन, वरिपरि के छ, विशाल चित्र, सुन्दर दृश्य हामी देख्न सक्दैनौँ। सो कम्फर्ट जोनबाट हामी माथि उठ्नै पर्छ। हाम्रो कम्फर्ट जोनमा हाम्रो गन्तव्य छैन, कम्फर्ट जोनमा हामी परमेश्वरको आशिषलाई पनि हामी ठिक तरिकाले देख्दैनौँ, उपभोग गर्न सक्दैनौँ। फेरि कम्फर्ट जोनबाट माथि उठ्न रिस्की हुन्छ, गाह्रो हुन्छ, तर म तपाईँलाई बताउन चाहन्छु, त्यही रिस्कमा, त्यही गाह्रोमा हामी परमेश्वरको हातलाई, हामी परमेश्वरको सहायतालाई देख्छौँ। त्यही रिस्कपछि, त्यही गाह्रो अवस्थापछि नै हामी परमेश्वरको प्रमिसलाई, परमेश्वरको आशिषलाई हाम्रो जीवनमा म्यानिफेस्ट भएको हामी पाउँछौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, क्लाउडभित्र नहराउनुहोस्, क्लाउडभित्र नरहिरहनुहोस्, उठ्नुहोस्। परमेश्वर चाहनुहुन्छ तपाईँको जीवनबाट विशाल काम भएको, परमेश्वरले तपाईँलाई विशाल कामको निम्ति बोलाउनु भएको छ, अनि सायद त्यो विशाल कामको छनकलाई, चिन्हलाई तपाईँले आफ्नो जीवनमा अहिलेसम्म देख्नु भएको छैन होला। यसको मतलब यही हुनसक्छ कि तपाईँको जीवनको क्लाउडहरूले त्यो सबै कुराहरू ढाकिराखेको, छोपिराखेको। सायद तपाईँले सोच्नु भएको होला, अब मेरो निम्ति कुनै आशा छैन, अथवा म कुनै मौकाहरू देख्दिनँ। तर सुन्नुहोस्, तपाईँले आँट गरेर पाइला चाल्नै पर्छ। अब्राहमलाई ऊ कतातिर गइराखेको थाहा थिएन, तर उसले विश्वासमा पाइला चाले, अनि उसले परमेश्वरको सबै आशिषलाई आफ्नो जीवनमा उसले प्राप्त गरे। मोसाले पनि नदेखिने परमेश्वरलाई देखे झैँ गरी उनी दरबारबाट बाहिर निस्के, अनि आफ्नो गन्तव्यसँग उनको भेट भयो। पत्रुसले पनि आँटेर डुङ्गाबाट उनले आफ्नो पाइला चाले, अन्तत त्यो पानीमा उनी डुबेनन्, तर पानीमाथि हिँड्न लागे। सेम त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, तपाईँको यो कुहिरोभित्रबाट तपाईँ उठ्नै पर्छ, अगाडि बढ्नै पर्छ। कुहिरोभित्र उनीले सोच्छ, आज सुन्दर दृश्य केही देख्न सकिँदैन, घाम केही देख्न सकिँदैन, आज सायद पानी पर्छ होला, तर कुहिरोभन्दा माथि यो प्रकारको सुन्दर दृश्य, यो प्रकारको यो सुन्दर दृश्य र यो चित्रले चाहिँ हाम्रो जीवनको सुन्दर पाटोलाई अनि विशाल दर्शनलाई पनि बुझाउँदछ। यो सुन्दर दृश्य र यो विशाल पिक्चर देख्नको लागि चाहिँ तपाईँ क्लाउडभन्दा माथि आउनै पर्छ, रिक्स लिएर। जे तपाईँको पुर्खाले गर्नुभएको छैन, जे तपाईँभन्दा अगाडिको मानिसहरूले गर्नुभएको छैन, हिस्ट्री नै हुन्छ, तर तपाईँ अगाडि बढ्नै पर्छ। तपाईँलाई बताउन चाहन्छु, जहाँ तपाईँ हुनुहुन्छ, जुन स्तरमा तपाईँ हुनुहुन्छ, सुन्नुहोस्, यति नै होला मेरो लागि, अथवा यही नै होला मेरो जिन्दगी भनेर नबस्नुहोस्। परमेश्वरले तपाईँलाई विशाल कुराहरूको लागि बोलाउनु भएको छ, परमेश्वरले तपाईँलाई विशाल उद्देश्यको लागि चुन्नु भएको छ, अनि तपाईँको जीवनबाट त्यो विशाल उद्देश्य
त्यो गन्तव्य पूरा हुनको लागि तपाई जहाँ हुनुहुन्छ त्यहीँ बसेर सजिलो खोजेर त्यो मस्त निन्द्रा र छेडिक आनन्दमा भुलेर तपाईले आफ्नो गन्तव्य कहिले पनि भेट्नुहुन्न। म तपाईँलाई बताउन चाहन्छु, त्यो क्लाउडभित्र हुने मान्छेले सोच्छ सायद आज घाम लाग्दैन होला, तर तपाईँले माथि हेर्नुभयो भने घाम लागिसकेको अवस्था छ। त्यो क्लाउडभित्र भएको मानिसले सोच्छ यहाँ चाहिँ अब सुन्दर दृश्य असल कुराहरू केही पनि छैन, तर क्लाउडभन्दा माथि तपाईँले हेर्नुभयो भने सबै सुन्दर कुराहरू मात्रै छ, सबै असल कुराहरू मात्रै छ। यसको अर्थ के हुन्छ भने हामी जहाँ छौँ त्यहीँ रहँदाखेरि हामी यो प्रकारको अन्धकारको कुराहरू नै देख्छौँ। धेरै विशाल कुराहरू, आशाका कुराहरू, ठुलो कुराहरू हामी देख्दैनौँ, तर माथि तपाईँले उठ्ने आँट गर्नुभयो भने विशाल कुराहरूले तपाईँलाई पर्खिरहेको हुन्छ, सुन्दर कुराहरूले तपाईँलाई पर्खिरहेको हुन्छ, असल मौकाहरूले तपाईँलाई पर्खिरहेको हुन्छ। थ्याङ्क यू सो मच।